exclusively on Kalika SD. नमस्कार, एकता शान्ति र संस्कारको संवाहक कालिका एसडी टेलिभिजन र मध्य नेपालकै सर्वोत्कृष्ट रेडियो कालिका एफएम 95.2 को विशेष कार्यक्रम बिजटकमा स्वागत छ। म विप्लव काफ्ले। कार्यक्रम बिजटकमा हामी उद्योग, व्यवसाय, प्रबन्धनको बारेमा छलफल गर्ने गर्छौँ। आजको श्रृङ्खलामा हामी कपासजन्य उद्योग र होम डेकोर सम्बन्धी व्यवसायबारे छलफल गर्दैछौँ। छलफलको लागि आज हामीसँग हुनुहुन्छ प्रकृति कपास तथा सिरक डस्ना उद्योग, जुन भरतपुर 8 धारे चोकमा रहेको छ, र प्रकृति फर्निसिङ ग्यालरी पसल छ, यो चाहिँ रिजाल चोकमा छ। यसको सञ्चालक चन्दना कोइराला, जो नेपाल कपास उद्योग तथा सिरक डस्ना व्यवसायी महासङ्घका केन्द्रीय अध्यक्ष पनि हुनुहुन्छ। चन्दना कोइराला, यहाँलाई कार्यक्रममा स्वागत छ। हजुर, नमस्कार। आराम हुनुहुन्छ? हजुर, एकदमै आराम छु। यहाँले कपासजन्य व्यवसाय पनि गरेको 6 वर्ष बितेको छ। हजुर। यो 6 वर्ष कतिको सन्तुष्ट हुनुहुन्छ? अहिले त सन्तुष्टि नै छु भन्नु पर्यो, किनकि विगत 6 वर्षदेखि नै मैले यो व्यवसाय सुरुवात गरेँ। स्टार्टिङमा त अब मलाई यो बारेमा जान्दै गर्दा, सिक्दै गर्दा 6 वर्षको पिरियडमा अहिले कम्प्लिटली कपास सम्बन्धी र यो सबै भनौँ न, त्यो प्लस मेरो होम डेकोरको पनि छ व्यवसाय। त्यसकोमा पनि अब अहिले कम्प्लिटली मैले चाहिँ अहिले व्यवसाय राम्रै तरिकाले अगाडि लगिरहेको छु। तपाईँको यो कपासजन्य उद्योगमा एकै वर्षमा 2 पटक आगलागी भयो। हजुर। तैपनि यहाँले सङ्घर्ष गरेर यसलाई विस्तार गरिरहनु भएको छ। हजुर, गरिरहेको छु। 15 जना जतिलाई रोजगार पनि दिनुभएको छैन? हजुर। कतिको सङ्घर्ष, के कस्तो खेप्नु भयो? सङ्घर्ष त यसमा मैले धेरै नै गरेँ। एउटा त म महिला पनि भएँ होइन। अब हाम्रो समाजमा कस्तो छ भने महिलाहरूको लागि चाहिँ अलिकति बिजनेस, त्यसमा पनि मैले उद्योग सञ्चालन गरिरहेको छु। यसमा अब घरबाट सपोर्ट भनौँ न, समाजबाट सपोर्ट, त्यो चाहिँ अलि केटा मान्छेलाई भन्दा केटी मान्छेलाई अलिकति सहज चाहिँ हुँदो रहेनछ। मैले चाहिँ त्यसलाई अब एकदम सङ्घर्ष गर्दै अगाडि बढेँ, यहाँसम्म आएँ, म सफल भएँ। अहिले म एकदम सफल उद्योगी, सफल व्यवसायीको रूपमा पनि म आफूलाई भन्छु होइन। मैले विगतमा 6 वर्षदेखि सङ्घर्ष गर्दै यहाँसम्म आइपुगेँ। अनि अहिले मलाई के लाग्छ भने महिला दिदीबहिनीहरू म जस्तै हुनुहुन्छ नि, उहाँहरू पनि व्यवसाय भन्दा पनि अझ उद्योग धन्दामा चाहिँ आउनुपर्छ जस्तो लाग्छ कि मलाई। किनभने हाम्रो नेपालमा चाहिँ उद्योगमा आउने महिलाहरू एकदमै कम हुनुहुन्छ कि। जस्तै आफ्नो फ्यामिली बिजनेस अथवा फ्यामिली उद्योगहरू, फ्यामिली बिजनेस मात्रै सम्हाल्ने, आफ्नो हस्बेन्डको बिजनेस सम्हाल्ने हुनुहुन्छ। एकदम प्रपर आफ्नो मात्रै बिजनेस, आफ्नो मात्रै उद्योग धन्दा चलाउने महिलाहरू चाहिँ एकदमै कम हुनुहुन्छ। त्यो कारणले गर्दा फ्यामिलीबाट र समाजबाट नै सपोर्ट गरेर चाहिँ महिलाहरू चाहिँ उद्योग धन्दामा चाहिँ एकदम अगाडि आउनु जरुरी छ अहिलेको अवस्थामा। जस्तो यो भरतपुर 8 धारे चोकमा रहेको यहाँको प्रकृति कपास तथा सिरक डस्ना उद्योग र भरतपुर 10 रिजाल चोकमा रहेको प्रकृति फर्निसिङ ग्यालरी, के को लागि त्यहाँ ग्राहकहरू आइरहन्छन्? मेरो चाहिँ मेरो फर्स्ट चाहिँ म आफ्नो उद्योगलाई नै बढी प्रायोरिटी दिन्छु, किनकि मेरो उद्योगमा त्यहाँ कामदारहरू पनि धेरै हुनुहुन्छ होइन। अनि मेरो चाहिँ सिरक दस्ना, स्पेसली सिरक दस्ना बनाउने काम हुन्छ त्यहाँनिर। अनि हामीले चाहिँ दुईवटा फरक किसिमको मेरो उद्योगमा काम हुन्छ। एउटा चाहिँ पुरानो कपडाहरूलाई रिसाइकल गरेर सिरक दस्ना बनाउँछौँ हामीले। अनि अर्को चाहिँ अब नयाँ सेतो कपासहरूबाट बनेको, सेतो कपासजन्यबाट बनेका सिरक दस्नाहरू पनि हाम्रो उत्पादन हुन्छ। अनि त्यो कारणले गर्दा मेरो उद्योगमा सिरक दस्नाहरू उत्पादन हुन्छ, त्यहाँबाट चाहिँ मेरो फर्निसिङमा लिएर आएर त्यहाँबाट पनि सप्लाई हुन्छ। अनि प्लस त्यो फर्निसिङ ग्यालरीमा चाहिँ मेरो कार्पेट पर्दाहरू, होम डेकोरका सम्पूर्ण सामानहरू मैले राखेको छु। त्यो अब त्योसँग एउटा बिजनेस रिलेटेड पनि भयो। सिरक दस्ना सँगसँगै कार्पेट पर्दाहरू पनि चाहिने हुन्छ ग्राहकहरूलाई। त्यो कारणले गर्दा त्यहीसँग बिजनेस रिलेटेड बिजनेस भएको कारणले गर्दा पनि मैले फर्निसिङको आइटमहरू राखेको छु। सहुलियत र अलि ग्राहकलाई सन्तुष्ट हुने खालको मूल्य निर्धारण छ कि के छ? सन्तुष्टि त हुनुहुन्छ नै, किनभने दोहोरिएर आउने, एकदमै दोहोरिएर त एकदमै आउनुहुन्छ, रिफर गरेर आउने, त्यो खालको के छ? रिफर एउटा चाहिँ मेरो कस्तो भयो भने अब मेरो चाहिँ भरतपुरमा व्यापार भयो कि। अब जस्तै पहिला पुरानो एकदमै व्यापार सामान किन्न जाने भनेपछि कस्तो नारायणगढ जाने कि। मेरो पनि पहिला हजुरबा हजुरआमादेखि लिएर मेरो मम्मी बुवाहरूले पनि बजारमा सामान किन्न जानु पऱ्यो नारायणगढ जाने टाइपको थियो नि त। अब अहिले चाहिँ कस्तो भयो भने अब मेरो भरतपुरमा व्यापार
यता मैले सुरु गरेँ। अनि मान्छेहरू चाहिँ यो यतातिरको चाहिँ बजार जान अब एउटा पार्किङको पनि गाह्रो, अब तल पनि झर्नु पऱ्यो, टाइम भयो, मान्छेहरूले त टाइम म्यानेज गर्नुपर्ने हुन्छ नि त। त्यो कारणले गर्दा नि भरतपुरमा चाहिँ वरिपरि यतातिरको चाहिँ सबैजना हामी एउटा चाहिँ अब कस्तो भयो नि सिरक दशनाको कारणले पनि म सबैजना रिलेटेड एकदम नजिक टाइपको नि भयो। प्लस अब हामी भरतपुरमा भएको कारणले पनि यतातिरको मान्छेहरू चाहिँ बजार जान अलिक टाढा जस्तो भयो, हाम्रो अब हाइवेमै भयो होइन। त्यो कारणले गर्दाखेरि कस्टमरहरू चाहिँ इयरली एकदमै ग्रोथ बढ्दै गइरहनु भएको छ। जस्तो सेतो कपास त नेपालमा उत्पादन त्यति छैन, धेरै ल्याउनुपर्छ, आयात नै बढी गर्नुपर्छ। तर जुन हामी आफैले बनाउँछौँ कपास, कटनका टुक्रा, खेर गएका कपडा, च्यातिएका कपडाहरू यिनीहरू कलेक्सन गरेर त्यसलाई फिटेर हामी कपडा बनाउँछौँ, कपास बनाउँछौँ। यो यहाँहरूले पुराना कपडाहरू सङ्कलन गर्नको लागि पनि गाउँसम्म जानुहुन्छ कि कसरी चाहिँ यो कपासहरू बनाउनु चाहिँ यहाँहरूले? हामीले चाहिँ त्यस्तै अब जस्तो आफ्नो घरको फालिएको कपडाहरू, युजलेस कपडाहरू हुन्छ, तिनीहरूलाई रिसाइकल गरेर कपास बनाउने कारणले गर्दा हामी घरमा डेलिभरी सुविधा छ। जस्तै लिन जाने र त्योबाट सिरक दशना बनाइसकेपछि फेरि पुर्याउन पनि जाने, फ्री डेलिभरी भनेर हामीले भनिरहेका छौँ र त्यो हामीले सेवा दिइरहेछौँ। अनि अर्को चाहिँ अब हामीले चाहिँ अर्को एउटा कालो कपास भन्ने हुन्छ, त्यो चाहिँ गार्मेन्टबाट यो हामीले कपडाहरू बनाउँछ नि, गार्मेन्टबाट निस्केका वेस्टेज कपडाको टुक्राहरूलाई चाहिँ त्यसलाई रिसाइकल गरेर त्योबाट फेरि एउटा नयाँ टाइपको कपासको गाँठ बनाउँछौँ, त्योबाट फेरि सिरक दशनाहरू फेरि त्यो चाहिँ होलसेलमा हामीले बेच्छौँ त्यो कपासलाई चाहिँ। घरमा भएका पुराना कपडाहरू कति तौलको भयो भने कति बराबरको सिरक दशना आउँछ त्यो पनि भनिदिनुहोस् न। त्यो चाहिँ अब जस्तै 10% जति चाहिँ वेस्टेज जान्छ, किनकि टाग बटमहरू, इलास्टिकहरू त्यो नपेलिने कपडाहरू चाहिँ वेस्टेज फाल्नु पर्यो, नत्र भने जस्तै 90% चाहिँ कपासमै युजमा आउँछ। त्यो किन्नु र पुरानोलाई पेलेर बनाउनु कुन चाहिँ सस्तो हो? यो सस्तो भन्दा नि यसमा चाहिँ कस्तो छ भने हामीले अब कति यो कुरा छ नि एकदम गहिरेर बुझ्ने हो भने चाहिँ एकदम फाइदाजनक छ कि यो चाहिँ। किनभने एउटा जस्तै हामीले तपाईँले लाउनु भएको कपडा छ होइन, लगाइसकेपछि त्यो पुरानो भए पछाडि त्यो कपडालाई कहाँ व्यवस्थापन गर्नुहुन्छ? अब त्यो त फोहोर मैलामा जाने हो नि त। फोहोर मैलामा पनि कति डम्पिङ गर्ने कि, नगरपालिका लगायत कति भनौँ न डम्पिङ गर्ने, त्यो फाल्ने त सम्भावनै छैन नि त। त्यो एउटा रिसाइकल हुनु भनेको त एकदम बेस्ट काम हो नि त त्यो चाहिँ। अनि आफ्नो लगाएको कपडा चाहिँ त्यो त्यसलाई फेरि पुरानो नमिलेपछि त्यसलाई फेटेर आफैले फेरि दशनामा युज गर्न पाइयो नि, त्यसलाई एउटा त फोहोर व्यवस्थापन भयो, अर्को कुरा आफैले युज गर्न पनि पाइयो, त्यसमा चाहिँ फाइदा छ। अनि अर्को अलिकति त्यसमा लगभग 30 देखि 40% नयाँ किन्न भन्दा त्यसैलाई रिसाइकल गर्दाखेरि चाहिँ त्यसमा पनि प्लस फाइदा हुन्छ। यो सिरक दशनाको यो जाडो सिजन भनेको त एउटा मुख्य सिजनै हो होइन, तर यो लकडाउनको कारणले गर्दा, कोरोनाको कारणले गर्दा करिब 6 महिना जति यो व्यवसाय नै एकदमै ठप्प भएको अवस्था थियो, धराशय हुने अवस्थामा थियो। अहिले चाहिँ अवस्था कस्तो छ? अब यो सिरक दशना, अब म त सिरक दशना महासङ्घको केन्द्रीय अध्यक्ष पनि हो। त्यो कारणले गर्दाखेरि मैले सम्पूर्ण ठाउँलाई समेटेर बोल्नु पर्दाखेरि चाहिँ कस्तो छ भने हामी एकदम साना उद्योगीहरू, हामी त्यति ठुलो उद्योगीहरू होइनौँ। हामी एकदम सानो स्थानीय ठाउँमा एउटा सानो उद्योग धन्दा चलाएर 2-4 जनालाई रोजगार दिएर हामीले आफ्नो जीविकोपार्जन गरिरहेका छौँ होइन। र हामीले चाहिँ एकदम रेगुलर रूपमा हामीले कर तिर्छौँ, एकदम हामी स्थानीय तवरमा एकदम सबैजनासँग किप इन टच पनि छौँ। अनि हाम्रो व्यवसाय चाहिँ कस्तो छ भने अलिकति राज्यले सोच्ने, अब स्थानीय सरकारले सोच्नेमा चाहिँ एकदम फरक छ। ठुलो व्यवसायलाई चाहिँ अब धेरै करको कारणले हो या अरू कारणले उनीहरूलाई चाहिँ अलिकति बढी प्रायोरिटी दिएको जस्तो होइन। हामी सानो उद्योगीहरू, हामी एकदम सानो तथा मझौला उद्योगमा पर्छ हाम्रो, हामीहरूलाई चाहिँ व्यवस्था गरेको जस्तो कि। अब कति यो लकडाउनमा हेर्नु अहिले यति धेरै विस्थापित भएर गएका छन् कि कति उद्योग धन्दा अहिले लगभग 50% यो कपासको उद्योगहरू चाहिँ सबै बन्द अवस्थामा छ कि। एउटा चाहिँ के भयो, कामदारहरूको कारणले पनि। अब भनौँ न हाम्रो त अब नेपाली दाजुभाइहरू चाहिँ कस्तो भने अब 40 डिग्रीको घाममा चाहिँ अब विदेशमा काम गर्न जाने, अनि यहाँ चाहिँ सिरक दशनाको धुलो हुन्छ, काम गर्न लाज मानेको जस्तो कि। अनि हामी चाहिँ कस्तो भने कामदारहरू यो कालीगढहरू छ नि एकदम भारतीय नागरिकसँग डिपेन्डेन्ट कि। यहाँको नेपालीहरूले सिक्नै खोज्दैन कि। मेरोमा काम गर्नेहरू अहिले 12 जना तपाईँले देख्न सक्नुहुन्छ मेरो उद्योगमा। उनीहरूले अहिले उनीहरूको एउटा ग्रुप हुन्छ, फेरि मेरो चाहिँ रौतहट र बारा जिल्लाका दाजुभाइहरू छन्। उनीहरूले मन्थली उनीहरूको ग्रुपले 1 देखि 1.5 लाख 2 लाखसम्म कमाउँछन् कि। त्यो चाहिँ हाम्रो यहाँको स्थानीय मान्छे हाम्रो दाजुभाइहरू हुन्छ, उहाँहरूलाई लाज लाग्छ, उहाँको दिदीबहिनीहरूलाई लाज लाग्छ कि त्यो काम गर्नलाई।
अनि कस्तो भने हामी सबै भारतीय नागरिकहरूसँग चाहिँ एकदम डिपेन्डेन्ट भयो हाम्रो काम गर्न। त्यो कारणले गर्दा नि कति भयो भने कालीगढहरू छैन, त्यो समस्या भयो। अब के हाम्रो चाहिँ मेटेरियलहरू सबै इन्डियाबाट आउने, लगभग 50% भन्दा बढी मेटेरियलहरू इन्डियाबाट आउने हो। लकडाउनको कारणले गर्दाखेरि त्यो पनि कम मात्रामा आइदियो। त्यो कारणले गर्दा काम गर्ने वातावरण पनि भएन। त्यो गर्दा धेरै उद्योगहरू अहिले एकदमै बन्द अवस्थामा छ अहिले। यहाँहरूले महासङ्घ गठन गर्दाखेरि पनि भन्ने गर्नुहुन्थ्यो यो घुम्ती उद्योगहरूको कारणले गर्दा हाम्रो पेसा नै सङ्कटमा जाने स्थिति आइपुग्यो। महासङ्घ खोलेको पनि लगभग 2 वर्ष पुरा भइसकेको अवस्था छ। तपाईँहरूको माग खै पुरा भएको हो? त्यही त म भन्दैछु त नि, हामी साना उद्योगीलाई हामीलाई व्यवस्था भयो। मैले अघि पनि हजुरलाई त्यही कुरा गरेको थिएँ नि त। कस्तो भने हामीले थोरै ट्याक्स बुझाउँछ, हाम्रो त जति हामीले उत्पादन गर्छौँ जति हाम्रो काम अनुसारको नै त हामीले कर तिर्ने हो नि त। हामी सानोलाई सरकारले त्यही व्यवस्था गर्यो, मैले त्यही भन्दैछु। अब हामीले खासै भन्यो भने सरकार बनाउन, देश बनाउन त एकदम सानो चिजबाटै अगाडि बढ्ने हो कि ठुलो ठुलो चिजलाई। तपाईँ देख्नुहुन्छ एनसिएलले कति धेरै मात्रामा तपाईँको कर ठगी गरिरहेछ, वास्ता छैन नि त। तर हामीले त एकदम रेगुलर रूपमा ट्याक्स बुझाउँछौँ, हामीले बुझाएको ट्याक्सबाटै त सरकार चलिरहेछ, देश चलिरहेको छ। तर हामीलाई नै व्यवस्था छ। हामीले त यहाँकालाई रोजगार दिएका छौँ। यहाँका मेरो 15-20 जनाको चुलो बलेको छ हाम्रो एउटा सानो उद्योगले गर्दा। त्यो त प्रत्यक्ष रूपमा देखिएको छ नि त त्यो। तर सरकारले, राज्यले देख्दाखेरि चाहिँ एकदमै हामीलाई दिनपर्ने कुनै पनि एउटा उद्योग भनेर सोचेर कुनै एउटा भन्नाले फ्यासिलिटी त्यो टाइपको केही पनि छैन। न तपाईँको करमा के अरे ब्याजमा छ, न केहीमा छ। यतिसम्म कि हामीले यहाँको मेटेरियल हामीले इन्डियाबाट ल्याउँदाखेरि पनि एकदम चर्को भन्सार तिर्नुपर्ने अवस्था पनि छ कि त्यहाँसम्म पनि अब हामीले इन्डियादेखि ल्याउँदा पनि हामीले चर्को भन्सार तिर्नुपर्छ। यहीँ उत्पादन गर्नलाई हामीले कुनै केही पनि सरकारले दिएको पनि छैन। ल कपास विकास बोर्ड छ नि त, खोइ कपास विकास बोर्डले के गरेको छ? यहीँ कपास उत्पादन गर्न सकिन्छ नि त नेपालमा। तपाईँको दाङमा हुन्छ, पूर्वमा जस्तो यो भन्सार विभागको एउटा तथ्याङ्क मैले हेर्ने अवसर पाएको थिएँ। विक्रमसम्म 2074-75 मा 4 अर्ब 64 करोड 62 लाख रुपैयाँको बराबरको कपास आएको अवस्था रहेछ। नेपालमा सन् 2016-17 मा 117 मेट्रिक टन उत्पादन भएको अवस्था रहेछ। यो कपास खेती विस्तार गर्नुपर्ने पनि आवाजहरू यहाँले उठाउँदै आइरहनु भएको छ। स्थानीय सरकारसँग पनि त्यो खालको कार्यक्रमहरूको लागि केही पहल भइराखेको छ? हामीले चाहिँ एकचोटि कार्यक्रम गर्दाखेरि प्रदेश नम्बर 5 मा चाहिँ उहाँले चाहिँ एकचोटि एकदम हामीसँग प्रतिबद्धता गर्नुभएको थियो। ल कपास चाहिँ दाङमा पनि कपास खेती हुँदो रहेछ, त्यो ठाउँ अनुसारको त्यो यो वातावरण अनुसारको नि कपास खेती हुन्छ। त्यो कारणले गर्दा त्यहाँ चाहिँ कपासको लागि एकदमै त्यहाँ चाहिँ हामी चाहिँ एकदम तपाईँहरूलाई सहयोग गर्छौँ, साथ दिन्छौँ। ल तपाईँहरूको यो महासङ्घबाट आउनुहोस्, कहाँनिर हामीले सहयोग गर्नुपर्छ हामी त्यहाँ गर्छौँ भनेर त्यहाँ चाहिँ हामीले त्यहाँ अलिकति भनौँ न त्यहाँ चाहिँ अलिकति पाएका थियौँ। त्यस्तै अब सबै ठाउँबाट हुनु पर्यो। मेन त अब केन्द्रीय सरकारबाटै हुनु पर्यो कि यो कपासको अब हिजो भनौँ न नेपालमा त घाँस-बास कपास भन्छ नि त, मेन हो कि होइन भन्नु न। अब घाँस-बास कपास हुन्छ, कपासको खै त केही छैन। सबै भयभरको तपाईँको चाइनाको फाइबर युज गरिरहेछ नेपालमा। सबै मान्छेले हजुरको 5,000, 10,000, 20,000 को फाइबरको सिरक ब्ल्याङ्केट, कोरियन ब्ल्याङ्केट भन्छन् होइन। मेरो पसलमा म सिरक दसना बेच्छु, कोरियन ब्ल्याङ्केट खोज्न आउँछन् कि मान्छे। हामी नेपालीहरू हिजो त हामी सिरक दसनै ओढेर आएको हो नि त। सिरक दसना तपाईँको 1 नम्बर बत्ती काट्ने कपास भन्छौँ, त्यो हाम्रो बोटबाट निक्लेको कपास हुन्छ, सेतो कपास। त्यो कपासबाट तपाईँको 2 किलोदेखि 5 किलोसम्मको सिरक बनाउँदा त्यो फाइबरको चाइनाबाट आएको सिरक भन्दा त्यो 100 टाइम्स बढी तातो हुन्छ कि। त्यो इफेक्ट त्यो भन्नाले हेल्थको लागि पनि राम्रो भयो। त्यसलाई धेरै टाइम चाहिँ युजको पनि गर्न पाइयो। फाइबर भनेको त एउटा फालिएको सामान, त्यो प्लास्टिकबाट बनेको चिज हो नि त। मान्छेलाई थाहा छैन, तातो हुन्छ, देख्दा राम्रो। अब चाइनाबाट कति मेट्रिक टनहरू फाइबरको सिरकहरू आइरहेको छ। सरकारले खुलेआम छोडिदिइरहेको छ, उसलाई भन्सार पाए भयो कि। तर हामी जस्ता उद्योगीहरू हामी 2टा सिरक बनाएर हामी बसिरहेका छौँ, हाम्रा काम नपाएर बसिरहेका छन् यहाँका मान्छेहरू। उसलाई भन्सारको त्यो ट्याक्स लिन पाए पुग्यो कि। त्यो सरकारले सोचेन। जस्तो देशभरि करिब 2200 यो कपासजन्य उद्योग व्यवसायहरू रहेको आकलन यहाँले गर्नुभएको छ। 4,50,000 जनालाई रोजगारी दिएका छौँ भन्नुभएको छ। 6.5 अर्बको लगानी छ भन्नुभएको छ। यो उद्योग मैत्री वातावरण किन नबन्या हो? 3 तहको सरकार छ, तपाईँहरू पनि घचघचाइरहनु भएको छ। कहिले मुख्यमन्त्रीलाई भेट्न जानुभएको छ, कहिले उद्योग मन्त्रीलाई भेट्नु भएको छ।
हामीले भेटेका पनि छौँ होइन, पहिला पनि भेटेका थियौँ, अहिले पनि बेला बेलामा हामी भन्नाले सरकारको ढोका घचघचाउने काम त हामीले गरेका छौँ बेला बेलामा। अहिले बिचमा लकडाउनको कारणले गर्दा पनि हामी अब पहिलाको जसरी हामी काम गर्न पाएका छैनौँ अहिले महासङ्घबाट। नभए कस्तो छ भने सरकारको खासै भन्यो भने औद्योगिक नीति नै गतिलो छैन जस्तो लाग्छ कि मलाई। किनभने अब उद्योग भनेपछि तपाईँको साना उद्योग मझौला ठुला उद्योगलाई त्यही अनुसारको सरकारले चाहिँ त्यही अनुसारको वातावरण बनाइदिनु पर्यो। हामी उद्योग धन्दा गरेका छौँ, हामीले रोजगार दिएका छौँ, सरकारलाई ट्याक्स तिरेका छौँ, हाम्रो लागि खै त सरकारले केही वातावरण त बनाइदिनु पर्यो नि त। त्यो कारणले गर्दा यो उद्योगमा नै सरकारले अलिकति सोच्नुपर्ने चाहिँ छ। यसमा सानो होस् या ठुलो होस् सरकारले त्यो उद्योग मैत्री बनाउनु पर्ने चाहिँ छ। जस्तो चन्दनाजी चितवनमा हेर्ने हो भने करिब 75 जना यो कपासजन्य उद्योग र व्यवसाय गर्ने व्यक्तिहरू हुनुहुन्छ। यहाँहरूले सङ्घमा पनि आबद्ध गर्नु भएको छ, केन्द्रीय अध्यक्ष नै यहाँ हुनुहुन्छ। जिल्लाको गुनासो चाहिँ के छ? जिल्लाको अहिले रिसेन्टली अहिले तत्कालको अहिलेको अवस्थामा त यो लकडाउनले एकदमै असर पारेको छ। जस्तै भाडाको कुराहरू छ होइन, यत्रो 8-9 महिनासम्म अहिलेसम्म पनि अझै अहिले त सिजन हो नि त, हामी त एकदम मिड टाइम यो यतिखेर त एकदम सिजनको बेला हो। अझै पनि बिचरा उद्योगीहरू त्यो पहिलाको भाडा तिर्न नसकेर अझै तालचा लगाइरहेको अवस्था पनि छ। अनि कति कामदारहरू आइरहेको छैनन्, उनीहरूलाई पहिले पैसा अब यत्रो टाइमसम्म भनौँ न यताउता गरेर चलाए, तिनीहरूलाई फुलफिल गर्न सकिरहेका छैनन्। त्यो कारणले गर्दाखेरि अहिले चितवनको रिसेन्टली अहिले यहाँ हेर्दाखेरि चाहिँ चितवनको अवस्थामा चाहिँ अब केही उद्योगीहरू चाहिँ राम्रै तरिकाले त्यो उद्योगहरू चलिरहेको छ। कोही उद्योगहरू चाहिँ सबै यो लकडाउनले एकदमै धेरै असर परेको कारणले बन्द भएको छ। अनि उनीहरूको माग कस्तो छ भने अब अहिले कपासको कस्तो छ भने इन्डियाबाट अलिकति अहिले चाहिँ कपासको रेट बढेको छ कि, जस्तै इन्डियाबाट पर्याप्त मात्रामा मेटेरियलहरू आइदिएन, जस्तै उहाँबाट आउँदाखेरि अलिक कम रेटमा हुन्थ्यो। अब यहाँको उत्पादनले त पुग्दैन, नेपालको उत्पादनले त नपुग्ने भएको कारणले कपासको रेट अलि बढेको छ। कपासको रेट पनि बढ्यो, उनीहरूसँग पहिलाको स्टक पनि भइदिएन। अब बिचमा 8-9 महिना लकडाउनले गर्दा उद्योग पनि बन्द भयो। अहिले त उद्योगीको त्यो हुन्छ नि सञ्चालकलाई पनि गुजारा चलाउन गाह्रो भएको छ कि अहिले। जस्तो विगतमा हामी देख्थ्यौँ सडक छेउछाउमा कपडा पुराना कपडाहरू पेल्ने मेसिनहरू हुन्थे, ट्र्याक्टरहरूमा ती मेसिनहरू राखेर गाउँ गाउँमा पुर्याइन्थ्यो। अहिले त्यो अवस्था निमिट्यान्न भएको अवस्था हो र? अहिले चाहिँ अवस्था कस्तो छ भने बिचमा हामी एकदमै लाग्यौँ होइन, यो महासङ्घबाट हामी विभिन्न जिल्लामा पनि पुग्यौँ, सबैलाई एकबद्ध बनाएर सङ्गठित गरेर हामी अगाडि बढेका थियौँ। अनि त्यसमा चाहिँ यो मेन त्यो ट्र्याक्टरको पछाडि चाहिँ यो उद्योग जो चलाएर यो हुन्छ नि अवैधानिक घुम्ती उद्योग त्यो चाहिँ सञ्चालन गर्दाखेरि हामीले धेरै ठाउँमा पुगेर रोक पनि लगायो, कति ठाउँमा हामी सफल पनि भयौँ। चितवनकै हेर्दाखेरि चितवनमा अहिले पनि जिल्ला प्रशासनबाट कागज गएको छ कि जिल्ला प्रहरीलाई त्यो अवैधानिक घुम्ती उद्योग चलेको ठाउँमा चाहिँ कारबाही गर्ने, समाउने, उनीहरूलाई कस्तो खालको कारबाही हुन्छ त्यो गर्ने भनेर आदेश गइसकेको छ। तर अहिले कस्तो छ भने ठाउँ ठाउँमा लुकीछिपी गरिरहेका छन्, यहाँ पनि 2-4वटा देखिरहेछौँ। अब त्योभन्दा पनि पहाडी मुलुकहरूमा चाहिँ धेरै छ अझ, यहाँ भन्दा पनि चितवनमा भन्दा पनि होइन, तराईतिर भन्दा पनि पहाडी मुलुकहरूमा चाहिँ कुना काप्चामा कहाँ गएर पेलिरहेको हुन्छ, त्यहाँ ठाउँमा पुगिसक्दैनन्, मान्छे थाहा पनि हुँदैन। गाउँघरको मान्छेले यो अवैधानिक हो, यो घुम्ती उद्योग हो, बिना ट्याक्स यसरी चलाइरहेछ, यस्तो हो भनेर सबैलाई मान्छेलाई जानकारी पनि हुँदैन। त्यो कारणले गर्दा लुकीछिपी गरेको अवस्था चाहिँ छ। तर यो चाहिँ हामीले चाहिँ गलत काम गरेका छौँ है भन्ने ती चलाउनेलाई चाहिँ त्यो चाहिँ हामीले कन्सेप्ट त्यो चाहिँ पुर्यायौँ, त्यहाँसम्म त्यो सन्देश चाहिँ पुगेको छ। जस्तो यहाँले आफ्नो पसलको दुईटै पसलको नाम चाहिँ प्रकृति जोड्नु भएको छ, यहाँको आफ्नो नाम चन्दना होइन। यो कपास जन्य उद्योग व्यवसायतिर लाग्नु र यो फर्निसिङ होइन होम डेकोरतर्फ लाग्नुको कुनै त्यस्तो के कारण छ? यो कारण चाहिँ कस्तो यो पेसा व्यवसाय रोज्नुको कारण? पेसा व्यवसाय चाहिँ खास मैले पढ्न त मैले म्यानेजमेन्ट कमर्स पढेको हुँ। मेरो चाहिँ खास पहिला हुन्छ नि मेरो ड्रिम चाहिँ कस्तो चाहिँ अस्ट्रेलिया जाने, विदेश जाने, पढ्ने, अब उतै सेटल हुने टाइपको कि। त्यो बेला हामी 2012मा हाम्रो त्यतिखेर स्टुडेन्ट इयर जस्तो टाइपको होइन त्यो थियो। अनि मेरो पछि चाहिँ म अस्ट्रेलिया मेरो भिजा लगाइसकेपछि म अस्ट्रेलिया जाने रेडी भइसकेको अवस्था थियो। त्यो बेलामा मेरो वेटिङ 2 महिनाको टाइम थियो। अनि त्यो बेलामा चाहिँ मलाई यसो सोच के आयो भने अस्ट्रेलिया जाने बेला त्यो बेलामा पनि मेरो 15-16 लाख रुपियाँ लगानी गर्नुपर्ने थियो। अनि मैले चाहिँ मेरो फ्यामिलीले के भने 15-16 लाख रुपियाँ लगानी गरेर अस्ट्रेलिया गएर 2-4 वर्ष त्यहाँ काम गरेर त्यहाँ स्ट्रगल गरेर
त्यो टाइमभन्दा त बरु 15-16 लाख लगानी गरेर यहीँ केही सानो बिजनेस गर्नुपर्छ कि भन्ने मेरो मनमा सोच आयो। मैले मेरो फ्यामिलीले कुरा गर्दाखेरि त्यत्रो आइएल्स गरेर त्यति गरिसक्यो, अब सबको छोराछोरी अस्ट्रेलिया गएर पिआर पाए, सब पिआर भइसक्यो, कति भइसक्यो, कहाँ हुन्छ हुँदैन भनेर मेरो फ्यामिलीले सपोर्ट गर्नुभएको थिएन। पछि मैले कन्भिन्स गराएर अनि ल बिजनेस गर्ने त। त्यस पछाडि मेरो सोचमा के आयो भने यो सिरक दस्नाको काम जुन कि त्यही पनि केटी मान्छेहरूले एकदमै कम कि मैले कहीँ देखेकै थिइनँ कि अहिले पनि म आफै सङ्घमा छु नि त, मैले देख्छु सबै केटा मान्छेहरू नै बढी हुनुहुन्छ, एकदमै 5% हुन्छ कि महिलाहरू चाहिँ। अनि यो सिरक दस्नाको त्यही माथि भारतीयहरूले गरिरहेको देखेको, अनि कति हुन्छ नि जाडो महिना पनि सिरकहरू कति खपत भएको देखिरहेको हुन्छु नि त। अनि त्यस पछाडि मेन चाहिँ त्यो पुरानो कपडाहरू रिसाइकल गरेर त्यो काठमाडौँमा म त्यहाँ आइएल्स गर्न जाँदाखेरि त्यो देखेको थिएँ कि एउटा फ्याक्ट्रीमा, अनि चितवनमा खासै थिएन त्यतिखेर। अनि त्यो देखे पछाडि यो त रिसाइकल पनि हुने भयो, मान्छेलाई अब त्यो आफ्नो कहाँ फालौँ यत्रो पुरानो कपडाहरू भन्ने पनि एउटा टेन्सन हुन्छ नि त, त्यो पनि सल्भ हुने भयो। यताबाट हामीलाई पनि 2-4जनाले कर्मचारीलाई काम पनि हुन्छ, ओहो यो काम चाहिँ गर्नु पर्ला जस्तो मेरो मनमा त्यो सोच आएर अनि मैले चाहिँ यो उद्योग यो पुरानो कपडाहरू पेलेर सिरक दस्ना बनाउने उद्योगतिर म गएँ। अनि म चाहिँ अस्ट्रेलिया क्यान्सल गरेर त्यस पछाडि अनि यो उद्योग धन्दामा लागेँ, धेरै स्ट्रगल गरेर अनि यहाँसम्म आइपुगेँ। कहिलेकाहीँ त्यो अस्ट्रेलिया जान पाए हुन्थ्यो भन्ने खालको मनमा ती हुटुटी लाग्छ लाग्दैन? अहिले त लाग्दैन, पहिला चाहिँ बिचमा कहिले कहिले हुन्छ नि। त्यो मेरो एकचोटि फ्याक्ट्री आग लागि हुँदाखेरि चाहिँ म एकदमै त्यो आग लागि भएर एकदम ध्वस्त कि त्यो फ्याक्ट्री पुरै जलेको थियो। हाम्रो मेयर साहब पनि आएर भिजिट गर्नुभएको थियो मेरो फ्याक्ट्रीमा आएर। अनि त्यो अवस्थामा चाहिँ मलाई एकदम ओहो ल म सिद्धिएँ, अब म त एकदमै गएँ भने जस्तो भएको थियो। तर मलाई 1-2जना बुढापाकाले के भन्नुहुन्छ नि, जहाँ जलेर खरानी हुन्छ नि त्यहाँबाट फेरि उम्रिन्छ उठ्छ भन्ने कुरा गर्नुभयो कि। त्यसो म फेरि हिम्मत बढाएर म अगाडि बढेँ। अनि फेरि पनि मैले त्यो मेसिन फेरि इन्डियाबाट मगाएर फेरि स्टार्ट गरेँ। अब अहिले चाहिँ म एकदमै सक्सेस भएको छु। यो कार्पेट र पर्दा र यो होम डेकोरको जुन कुराहरू छ, यो व्यवसाय चाहिँ कस्तो छ? प्रतिस्पर्धा अहिले चाहिँ यो कार्पेट होम डेकोरको चाहिँ कस्तो छ भने अहिले चितवनमा चाहिँ अब नयाँ नयाँ घरहरू बन्दैछ होइन। एकदम पहिलाको सब प्लानिङ अब भनौँ न घरहरू एकदमै धेरै बनिरहेछ, अब जनसङ्ख्या पनि त्यही अनुसारको बढिरहेछ होइन। अनि जस्तै होम डेकोरहरू जस्तै काठमाडौँमा, पोखरामा, धरानतिर हुन्छ नि त्यो टाइपको चाहिँ चितवनमा चाहिँ एकदमै कम कि फर्निसिङहरू चाहिँ। अनि अहिले चाहिँ अब बिस्तारै पसलहरू एकदम धेरै बढिरहेछ। अहिले त अब 2-4 वर्षमा एकदमै धेरै बढ्यो, पहिलाको भन्दा त डबल भइसकेको छ अहिले पसलहरू। अहिले चाहिँ मार्केट राम्रै छ यसको। कार्पेट पर्दाहरू मान्छेहरूलाई कस्तो भयो भने मान्छेहरू विदेशतिर गएर आउने, अब भनौँ न युट्युबहरू हेर्ने, सबै नेटबाट पनि यस्तो खालको टाइपको अब मान्छेहरूलाई थाहा हुँदैन नि त कस्तो खालको कार्पेट पर्दा, कस्तो आफ्नो घरमा कुन अनुसार घर अनुसारको कस्तो राख्ने भन्ने मान्छेहरूलाई अलिकति ज्ञान हुँदै गयो। त्यस पछाडि अहिले चाहिँ जस कार्पेट पर्दाको पनि राम्रै छ, माग एकदम डिमान्ड राम्रो छ। बढी चाहिँ कुन खालको माग हुन्छ कार्पेट र पर्दामा? यस्तो छ कार्पेट पनि अब यस्तो हुन्छ, कार्पेट पर्दा दुवै अब घरमा त कार्पेट राखिसकेपछि पर्दा त अभियसली राख्नै नै पर्यो होइन। कार्पेट पर्दा दुवै त्यही रेसियोमा एकैचोटि राम्रै जान्छ। भन्नाले त्यो ब्रान्डको कुरा, स्वदेशी कार्पेटहरू बढी जान्छ यस्तो छ, कोरियन कार्पेट बढी जान्छ, के छ यो? होइन अहिले स्वदेशी कार्पेट नै हामीले पनि अब भन्दाखेरि स्वदेशीलाई नै बढी प्रायोरिटी दिनुपर्छ भन्ने टाइपको गर्दा त्यो यति कार्पेटहरू हुन्छ नि नेपाली ब्रान्डहरू त्यो राम्रै गइरहेछ। त्यो नेपाली नै युज भइरहेछ कोरियनभन्दा। पहिला चाहिँ कोरियन भन्थे, अहिले चाहिँ छैन। नेपाली पनि राम्रो राम्रो ब्रान्डहरू निस्किरहेछ। जस्तो तपाईँले त यो व्यवसाय गरेको झन्डै 4 वर्ष पुगेको छ होइन, यो होम डेकोर सम्बन्धी। यो कार्पेट पर्दा राख्दाखेरि चाहिँ हजुर तपाईँले भोग्नुभएको, देख्नुभएको खास के कुरामा बढी ख्याल गर्नुपर्छ? जस्तै यस्तो छ, कार्पेट पर्दा चाहिँ मैले यहाँनिर अहिले चितवनमा रहेछ नि भनौँ न, हाम्रो त अहिले कार्पेट पर्दाको त चितवनमै छ मेरो। देख्दाखेरि चाहिँ कस्तो भने मान्छेले अलिकति के अझै बुझिरहेछन् है, घर बनाउँछन् होइन, 1-1.5 करोड लगानी गरेर घर बनाउँछन्। अनि घर बनाउँछन् तर कार्पेट पर्दा त्यही अनुसारको कि अब कस्तो खालको सुटेबल हुन्छ कोठामा होइन, पर्दा कस्तो म्याच गर्छ, कार्पेट कस्तो म्याच गर्छ, त्यो चाहिँ अलिक नजानेको जस्तो लाग्छ कि। अनि आउनुहुन्छ अनि कति महँगो अलिकति प्राइसमा मान्छे कि बढी कि अलिक सस्तो खालको उनीहरूले क्वालिटी भन्दा पनि अलिक सस्तो प्राइसमा जाने कि। त्यो अब घर अनुसारको त त्यो डेकोरेसन त गर्नु पर्यो नि त, त्योतिर चाहिँ अझै पुगिसक्नु भएको छैन जस्तो लाग्छ मलाई। जस्तो यो कार्पेट पर्दा कतिसम्म अर्डर भयो भने यहाँले होम डेलिभरीसम्म दिन सक्नुहुन्छ? होइन हामीले कार्पेट पर्दा त हामीले फिटिङ गर्नुपर्छ होइन, किनकि त्यो ड्रिल गर्नुपर्छ, त्यो फ्लोरिङमा गम राखेर फिटिङ गर्नु परेको कारणले गर्दा हामीले त सबै डेलिभरी नै हुन्छ यो कार्पेट पर्दा सबै। भन्नाले बाहिर जिल्लामा पनि पुग्नुहुन्छ कि? बाहिर जिल्लामा पनि जान्छौँ। हजुर जस्तै पोखरामा छ मेरो, हेटौँडा पनि जान्छ, अनि तनहुँ जान्छ, लमजुङ जान्छ। हजुर यो सिरक डस्ना र सँगसँगै यो कार्पेट पर्दाहरू यो दुईतिरको व्यवसाय एक्लै धान्नु भएको छ? धानेको छु।
समय कसरी म्यानेज गर्नुहुन्छ? समय चाहिँ यस्तो छ, अब सुरुमा ज्ञान नहुँदाखेरि अलिकति गाह्रो हुँदो रहेछ। अब त त्यही अनुसारको धेरै टाइम पनि भइसक्यो, अलि म्यानेज मिल्दैछ। फ्याक्ट्रीमा अब सबै स्टाफहरूलाई त्यही अनुसारको म्यानेज गरेर, अनि स्पेसल म धेरै चाहिँ यता होम डेकोरतिरै हुन्छु, अनि बेला बेलामा फ्याक्ट्री पनि बिहानमा एकचोटि भिजिट गर्छु, त्यस पछाडि होम डेकोरमा दिनभरि हुन्छु। त्यही अनुसारको मिलाएको छु। यहाँको भरतपुर 8 स्थित धारे चोकमा रहेको सिरक डसना सम्बन्धी पसल, अनि यता भरतपुर 10 रिजाल चोकमा रहेको होम डेकोर सम्बन्धी पसल, सुरुवाती दिनको व्यापार व्यवसाय र अहिलेको व्यापार व्यवसाय तुलना गर्दाखेरि कस्तो लाग्छ यहाँलाई? अलि धेरै फरक। त्यतिखेर चाहिँ म सबभन्दा पहिला त म यो बिजनेसमा टिक्छु कि टिक्दिनँ, सक्सेस हुन्छ कि हुँदिनँ होला भन्ने मात्रै हुन्थ्यो होइन। अनि व्यवसायमा चाहिँ कस्तो भने एकदम लगानी प्लस एकदम आत्मबल हुनुपर्ने रहेछ कि, अनि बल्ल हामी चाहिँ सफल हुन्छौँ जस्तो लाग्छ। लगानी गर्न सकिएन भने पनि एकदमै गाह्रो छ, किनकि लगानी गर्न सकिएन भने त्यही अनुसारको डिमान्ड अनुसारको कस्टमरले यो खालको सामान दिनुहोस् मलाई भन्दा मैले त्योसम्म पुर्याउन सक्नु पऱ्यो नि त। हरेक कस्टमरको उनीहरूको इच्छा अनुसारको सामान त मैले दिन सक्नु पऱ्यो। त्यो कारणले गर्दा हामीले लगानी पनि प्लस गर्दै जानु पर्यो, र आफूले पनि म गर्न सक्छु, म चाहिँ यो काममा सक्सेस हुन्छु, मैले प्लस गर्दै जानुपर्छ भन्ने एउटा आत्मबल चाहिँ व्यवसायमा चाहिँ हुनैपर्छ। यहाँको 2 ठाउँमा चलेको यो प्रकृति नाम गरेको पसल फर्केर आउने र सम्झेर आउने र नयाँ आउने ग्राहकहरू कुन बढी छन्? मेरोमा चाहिँ प्रकृति कपासमा नै हुनुहुन्छ एकदमै। त्यो चाहिँ मेरो प्रकृति कपासमा जुन सिरक दसनाले नआउने चाहिँ एकदम फ्यामिलियर टाइपको कि, पारिवारिक जस्तो। तपाईँले दिएको सिरक त यति तातो रहेछ बहिनी भनेर ओढेर भोलिपल्ट फोन गर्ने पनि हुनुहुन्छ कि। त्यो कारणले गर्दा म एकदम खुसी छु। म कार्पेट पर्दा बेच्दाखेरि जति सेटिस्फाई हुन्छु नि, म सिरक दसना बेच्दा म त्यति बढी मुनाफा नभए पनि हैन, त्यो सन्तुष्टि किनकि त्यो मेरो आफ्नो उत्पादन हो नि त। त्यो मैले बनाएको त्यो एकदम गुणस्तरयुक्त मैले सिरक आफूले बनाएको सिरक हो नि त। त्यो कारणले गर्दाखेरि म चाहिँ त्यो कुनै एउटा ब्रान्डको एउटा कम्पनीको लिएर आएर बेच्छु नि त मैले फर्निसिङमा त होइन। त्यो बेच्छु, मैले त्योबाट बेनिफिट, त्योबाट फाइदा लिएर केही फाइदा लिएर मात्रै बेचेको हुन्छु। तर त्यो सिरक दसना भनेको मेरो कालीगढको हातबाट बुनेर मेरो मेसिनबाट निस्किएर मैले त्यो फर्निसिङ ग्यालरीमा लिएर आएर अनि मैले आफ्नो हातले दिएको चिज हुन्छ होइन। त्यो गर्दाखेरि त्यहाँ त्यति खुसी हुन्छु कि म त्यो सामान थोरै क्वान्टिटी किन नहोस् होइन, त्यो बेच्दा म त्यति सेटिस्फाई चाहिँ त्यो प्रकृति कपासको उत्पादनका सामानहरू बेच्दाखेरि त्यहाँ चाहिँ खुसी हुन्छु बढी। बिजटकमा आइदिनु भयो, यहाँको केही सङ्घर्ष र यो कपास चल्ने उद्योग व्यवसाय सँगसँगै होम डेकोर सम्बन्धी व्यवसायको बारेमा छलफल गर्न पायौँ, हामी आभारी छौँ। हजुरलाई पनि एकदम धन्यवाद। र यो बिजटकमा तपाईँले मलाई समय दिनुभयो र यहाँसम्म ल्याएर यति जस कुरा हुन पाएँ त्यसको लागि एकदम धन्यवाद। तपाईँहरूको युनिटीलाई पनि एकदम धन्यवाद दिन चाहन्छु। कार्यक्रम बिजटकमा आज हामीले प्रकृति कपास तथा सिरक डसना उद्योग जुन भरतपुर 8 धारे चोकमा छ र प्रकृति फर्निसिङ ग्यालरी जुन भरतपुर 10 रिजाल चोकमा रहेको छ, यसको सञ्चालक तथा नेपाल कपास उद्योग तथा सिरक डसना व्यवसाय महासङ्घका केन्द्रीय अध्यक्ष चन्दना कोइरालासँग रहेर बिजटकमा छलफल गऱ्यौँ। कार्यक्रमबाट म सञ्चालक विप्लव काफ्ले बिदा हुन्छु। नमस्कार। Exclusively on Kalika SD.